नेपाल एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्यो 73 करोड। कर्णाली प्रदेशमा अलपत्र हवाई यात्रुको उद्धार हुने। कार्तिकदेखि कर्जाको ब्याज दर थप बढ्ने 18% सम्म पुग्ने। नेपालमा छायाङ्कन गरिएको बलिउड फिल्म उचाइको ट्रेलर रिलिज गरियो। टिकटक चलाउँदैमा इज्जत नजाने भन्दै स्टेजमै रोइन् रचना रिमाल। बर्गर हाउसमा कुहिएको मासु, थाक खोलाको भान्सामै कर्मचारीको भोजन। यस सम्बन्धी बालेन शाहले लिए कडा एक्सन। स्वास्थ्य मन्त्रालयका 5 गल्ती जसले फैलायो डेङ्गु महामारी। एकीकृत समाजवादीले भन्यो डडेलधुरामा बीपी कांग्रेसको तालमेल तोड्नु। नयाँ संसदमा आधा निवर्तमान सांसद नदेखिने पक्का। प्रधानमन्त्री कार्यालयलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। भारोत्तोलनमा पुलिसका विकासले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जिते। एमाले अध्यक्ष केपी ओली अस्वस्थ, चुनावी कार्यक्रम स्थगित। पोखराका व्यावसायिक अन्डरग्राउन्ड हटाउन दिएको समय सकियो, संरचना हटेनन्। केपी ओलीले कार्तिक 4 गते जनतासँग फोनमा कुरा गर्ने। 3 दिनपछि आफन्तले बुझे शरद र रोशनीको शव। बुढेसकालमा हड्डी बाँचिए जोडिन गाह्रो हुन्छ भन्दै डाक्टर दिपेन्द्र पाण्डेको भनाई। शेरबहादुर देउबा प्रचण्ड, माधव कुमार नेपालको प्रतिबद्धता। चुनावपछि पनि गठबन्धन सरकार बन्छ। राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गरियो भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। लाइभ डिबेटमा आउन शेरबहादुर देउबालाई केपी ओलीको चुनौती। सन्दीप लामिछानेलाई थप समय हिरासतमा राख्न अनुमति लिने प्रहरीको तयारी। दरहराको बाँकी भागलाई सिसाभित्र नराखिने। मङ्सिर 12 गते करिश्मासँग विवाह गर्दै नायक सलोन बस्नेत। रोशनी र शरदको एकैसाथ अन्त्येष्टि। कुकुरले भेटाएको थियो फोन। 9 नभन्नुला 6 बाट अभिनयमा डेब्यु गर्दै निखिल उप्रेतीका छोरा अवर्थ। सामाजिक सञ्जालमा निर्वाचन प्रचारका लागि गरिने खर्चको आयोगले अनुगमन गर्ने। सत्तारूढ 3 नेताको अपिल, अझै प्रतिगमनको खतरा छ, गठबन्धनलाई बहुमत दिएर जिताउनु। रामकुमारी विरुद्ध बागी उम्मेद्वारका भुषालले लिए उम्मेदवारी फिर्ता। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्मत 2079 साल कार्तिक 2 गते बुधबार, इस्वी सम्मत 2022 अक्टोबर 19 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला। त्यसै गरी यो भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। टिकटक चलाउँदैमा इज्जत नजाने भन्दै स्टेजमै रचना रिमाल रोएको प्रसङ्गबाट। फिल्म महापुरुषले सोमबार पोखरामा प्रचार कार्यक्रम राखेको थियो। स्थानीय हल्लन चोकमा हरिवंश आचार्य सहितका कलाकारले प्रस्तुति दिइरहेका थिए। कमेडियन सुमन कार्की, गायक निशान भट्टराई, गायिका रचना रिमाल, कमेडियन विकास अर्यालले पनि मनोरञ्जन दिइरहेका थिए। उक्त सोलाई रमाइलो तुल्याउन फिल्म टिमले कमेडियन र गायक गायिकालाई पनि सँगै लगेको थियो। तर पोखरामा आयोजित सो भने भिन्न कारणले चर्चामा रह्यो। कमेडियन अर्यालले टिकटक सेलिब्रिटीलाई लक्षित गर्दै टिकटक चलाएर इज्जत बेचेको भनेर कटाक्ष गरे। उक्त कार्यक्रममा उनले रचनाले टिकटकबाट इज्जत बेचेको भन्दै व्यङ्ग्य गरे। आफू लक्षित व्यङ्ग्य सुनेपछि रचना रुँदै स्टेजबाट बाहिरिन्। उक्त व्यङ्ग्य आफूलाई चित्त नबुझेको र टिकटक चलाउँदैमा इज्जत नजाने भन्दै रचना रुँदै बाहिरिएपछि रमाइलो माहौल एकाएक भावुक भएको थियो। रचनाले सार्वजनिक रूपमै चित्त दुखाएपछि कमेडियन अर्यालले माफी समेत मागेका थिए भने रचनाको नाम लिएरै माफी मागेपछि कार्यक्रम अघि बढेको थियो। पछिल्लो समय रचना टिकटकमा समेत सक्रिय सेलिब्रिटी हुन्, जहाँ उनी लाइभमा आउनेदेखि भिडियो पोस्ट समेत गर्छिन्। बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाको अनुगमन टोली नियमित अनुगमनको क्रममा मध्याह्न 12 बजे गनाएको वासै गन्ध आयो। तत्काल नष्ट गर्न निर्देशन दियौं। खाद्य पदार्थ गुणस्तर नियमन तथा पशुपन्छी महाशाखा प्रमुख डाक्टर अवधेश झाले भने बर्गर हाउसका ग्राहकका लागि दिन भनेर राखेको मासु कसरी बिग्रियो, हामीले जवाब मागेका छौं। बर्गर हाउसको किचनमा काम गर्न कर्मचारी र भान्साको सरसफाइमा समेत खासै ध्यान नपुगेको पाइएको झाले बताएका छन्। बर्गर हाउसका सञ्चालकले सप्लायर्सले नै कुहिएको मासु पठाएको भन्दै टार्न खोजे, तर महानगरपालिकाको टोली मासुको सप्लायरसँग पनि कुरा गर्न गरी हाजिर हुन निर्देशन दिएर बाहिरियो। यसअघि जडीबुटीको बर्गर हाउसमा पनि यस्तै मासु र अखाद्य तेल भेटिएको थियो। दर्शक महानुभावहरू, विभागको टोली
चोक्कै थकाली भान्सा घरमा पनि पस्यो। भान्सा घरको टेबलमा खाना खाइरहेका ग्राहकहरूको बाक्लै उपस्थिति थियो। अनुगमन टोली सरासर भान्सामा छिर्यो। यति बेला भान्सा घरका कर्मचारीहरू भान्सामै बसेर खाना खाइरहेका भेटिए। ग्राहकका लागि स्वच्छ खाना बनाएर दिनुपर्ने किचनमा टन्नै कर्मचारी बसेर खाना खाइरहेको भेटिएपछि अनुगमन टोली चकित भएको थियो। भान्सा पनि सफा थिएन। कर्मचारीहरू पनि खास स्वच्छतामा ध्यान दिएको अवस्थामा पाइएन। सबैजना कर्मचारी भान्सामै बसेर खाना खाइरहेको भेटियो। झाले भने रेस्टुरेन्ट चलाउने तर कर्मचारीलाई खाना खान ठाउँ नदिने गर्दा उपभोक्तालाई समेत स्वच्छ खानेकुरा उपलब्ध गराउन हेलचेक्राइ गरेको देखियो भन्दै बताइएको छ। त्यहाँ पनि फ्रिजमा साना साना प्याकमा फ्रिजमा राखेका मासुका झोला भेटिए। ती मासु किन त्यसरी राखेको भन्ने बारेमा सञ्चालकले स्पष्ट जवाब दिन भनि सकेनन्। बानेश्वर चोकमै रहेको द थकाली एन्ड सेकुवा क्याफे, काठमाडौँ 31 मा सञ्चालित कोलकाता स्वीट्स र लोकप्रिय लुम्बिनी तन्दुरी भोजनालयमा पनि यस्तै समस्या देखिएको झाले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरू बर्गर हाउसमा जाँदै हुनुहुन्छ अथवा होटलमा खानेकुरा अथवा खाजा खान जाँदै हुनुहुन्छ भने एकदमै सचेत रहनुहोला, किनभने अहिलेका होटलहरूमा धेरै जसो मात्रामा सरसफाइ नगरेको पाइएको छ भने उहाँहरूको भान्सामा जानुभयो भने तपाईहरूले त्यहाँ सम्पूर्ण कुरा देख्नुहुनेछ। त्यसकारण सकभर ध्यान पुर्याउनुहोला। निर्वाचन मिति घोषणा भइसकेपछि समेत दीर्घकालीन महत्त्व र दूरगामी प्रकृतिको निर्णय गरेको भन्दै निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता जारी भइसकेको अवस्थामा समेत सरकारले दूरगामी प्रकृतिका निर्णय गरेको सूचना आएको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। आयोगले स्पष्टीकरण सोध्ने निर्णय गरिसकेको छ। पत्र तयार हुँदैछ, आजै जान्छ भन्दै निर्वाचन आयोग स्रोतले भनेको छ। सरकारले एकपछि अर्को दीर्घकालीन महत्त्वको निर्णय गरे पनि अनि कतिपय निर्णय समेत लुकायो भन्ने सूचना आएपछि स्पष्टीकरण सोधिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई लाइभ डिबेटमा आउन चुनौती दिएका छन्। सामाजिक सञ्जालमा धेरैले लाइभ डिबेटमा आउन आग्रह गरेको भन्दै ओलीले शेरबहादुर देउवासँग चुनावी एजेन्डाका आधारित बहसका लागि आफू तयार रहेको बताएका छन्। पश्चिमा देशहरूमा चुनावको बेलामा लाइभ डिबेट हुने गरेको उल्लेख गर्दै ओलीले फेसबुकमा लेखेका छन्, म त त्यसका लागि तयार छु, देउवाजी भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यदि डिबेट भयो भने त्यो डिबेट भने एकदमै रोचक हुनेछ। प्रहरीले बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतसँग अनुमति लिने तयारी गरेको छ। अनुसन्धान नसकेको भन्दै प्रहरी वृत्त गौशालाले अझै 1 साता हिरासतमा राखेर अनुसन्धान गर्न दिन जिल्ला अदालत काठमाडौँसँग अनुमति माग्ने तयारी गरिएको हो। 20 असोजमा पक्राउ परेका लामिछानेलाई सार्वजनिक विधाका कारण 24 असोजमा मात्र पहिलो पटक अदालत उपस्थित गराइएको थियो। सुरुमा 7 दिन हिरासतमा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकेको भन्दै दोस्रो पटक 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। दोस्रो पटक थपिएको म्याद हिजो सकिएको छ भने हिजो मंगलबार सरकारी विदा परेको थियो। त्यसैले बुधबार यानि कि आज अदालतमा हाजिर गराउँछौं भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले हामीसँग बताउनु भएको छ। यद्यपि सन्दीपलाई थप समय हिरासतमा राख्न अनुमति लिने प्रहरीले तयारी गरेको छ। सत्तारूढ 5 दलीय गठबन्धनका मुख्य 3 दलले आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनमा बहुमत सहित जिताउन अपील गरेका छन्। गठबन्धनको तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउवा, नेपाली कांग्रेसका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मंगलबार संयुक्त विज्ञप्ति निकालेर यस्तो अपील गरेका थिए। उनीहरूले अझै पनि प्रतिगमनको खतरा रहेको पनि जिकिर गरेका छन् र 3 नेताले गठबन्धन दलहरूले लिएको उद्देश्य र लक्ष्यप्रति आम नेपाली जनताको समर्थन र सहयोग रहँदै आएको पनि जिकिर गरेका छन्। राष्ट्र, राष्ट्रियता र लोकतन्त्रलाई सुदृढ र संस्थागत गर्ने गहन राष्ट्रिय आवश्यकतालाई आत्मसात गर्दै जनताको सङ्घर्ष र बलिदानको परिणाम स्वरूप स्थापना भएको संसदीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मूल दस्तावेजमाथि अधिनायकवादी आक्रमणको खतरा जीवितै रहेको परिस्थितिमा संविधानमाथि प्रतिगमनको खतरा रहेसम्म गठबन्धनको औचित्य कायमै रहनेछ भन्दै उनीहरूले भनेका छन्। यानि कि अझै प्रतिगमनको खतरा छ, गठबन्धनलाई बहुमत दिएर जिताउनु भन्दै सत्तारूढ 3 नेताले अपील गरेका छन्। कर्जाको ब्याज दर फेरि बढ्ने भएको छ। कार्तिक 1 गतेदेखि बैंक कर्जाको ब्याज दर 18% सम्म पुग्ने अनुमान समेत गरिएको थियो। निक्षेपको ब्याज दर भने असोज महिनासम्मको जस्तै हुनेछ भन्दै बताइएको छ। बेस रेट घटीमा पनि 0.5% बिन्दुले बढ्ने र त्यसमा पनि प्रिमियम पनि थपिँदा ब्याज दर बढेर 17 देखि 18% सम्म पुग्ने नेपाल बैंकर संघका कर्मचारी सदस्य सन्तोष कोइरालाले बताएका छन्। बैंकरहरूले कार्तिकको लागि व्यक्तिगत मुद्दती निष्पक्षमा 12.133% ब्याज दर प्रकाशित गरेका छन् भने यसैगरी रेमिट्यान्स मुद्दतीमा
फिल्ममा 13.13% देखि 15.133% ब्याज दर प्रकाशित गरेका छन्। भदौसम्म व्यक्तिगत मुद्दती 11.3% र संस्थागतमा 9.3% थियो। उक्त ब्याज दर असोजमा बढाएर 12.133 र 10.133% पुर्याइएको थियो। यानि कि कार्तिकदेखि यानि कि यो महिनादेखि कर्जाको ब्याज दर थप बढ्ने बताइएको छ भने 18% सम्म पनि पुग्न सक्छ भन्दै बताइएको छ। नेपालमा छायाङ्कन गरिएको बलिउड फिल्म उचाइको आकर्षक ट्रेलर सार्वजनिक भएको छ। सगरमाथा क्षेत्र घुम्ने र हिमालमा पदयात्रा गर्ने बुढौली उमेरका 4 पदयात्रीको कथा फिल्मले पेश गर्छ। सूरज बर्जत्य निर्देशित फिल्मको ट्रेलरमा नेपालको हिमाली क्षेत्र र यहाँको मनमोहक दृश्य समेटिएको छ। अमिताभ बच्चन, बोमन इरानी, अनुपम खेर, परिणीति चोपडा र डेनी डेन्जोङपा स्टारर फिल्मले मित्रताको कथा भन्छ। फिल्ममा परिणीतिले नेपाली प्रदर्शकको भूमिका निर्वाह गरेकी छन् भने नेपालमा पदयात्राको मौसम पनि सुरु भएकाले यो फिल्म अझै महत्त्वपूर्ण भने हुन सक्छ। नेपालका रमणीय दृश्यहरू पनि देखाइएको छ र यस कारणले नेपालमा पर्यटकहरूको पनि संख्या बढ्न सक्ने देखिन्छ। निवर्तमान प्रतिनिधि सभा सदस्य मध्ये आधा आगामी प्रतिनिधि सभामा देखिने छैनन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 र समानुपातिक निर्वाचन प्रणालीतर्फबाट 110 प्रतिनिधि सभा सदस्य चुनिन्छन्। यी दुवै निर्वाचन प्रणाली मार्फत 2074 मा भएको चुनावबाट निर्वाचित भएका 275 मध्ये यसपटक 128 जना सांसद दुवै निर्वाचन प्रणालीतर्फ उम्मेद्वार छैनन्। अर्थात् 46.5% निवर्तमान प्रतिनिधि सभा सदस्य यसपटक उम्मेद्वार नै छैनन्। 147 अर्थात् 53.4% निवर्तमान प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक तर्फ पुनः उम्मेद्वार छन्। पुनः उम्मेद्वार भएका कतिपय निवर्तमान सांसदहरू एउटै निर्वाचन क्षेत्रबाट समेत प्रतिस्पर्धामा रहेकाले आधा निवर्तमान प्रतिनिधि सभा सदस्य 4 मङ्सिर 2079 पछिको प्रतिनिधि सभामा नदेखिने पक्का भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। चुनाव प्रचार प्रसारका क्रममा गृह जिल्ला झापामा रहेका उनी अस्वस्थ भएपछि हिजोदेखि घरमै आराम गरिरहेका छन्। झापाका एक एमाले नेताका अनुसार आज ओलीले गृहनगर दमकमै केही चुनावी कार्यक्रममा सहभागी हुने तय भएको थियो, तर ओलीलाई ज्वरो आएपछि ती कार्यक्रम स्थगित गरिएका छन्। ओली घरमै औषधि खाएर आराम गरिरहेका छन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा ओली झापा 5 बाट उम्मेद्वार रहेका छन्। पोखरा महानगरले भदौ 13 गते 35 दिने म्याद दिँदै एक सूचना जारी गरेको थियो। व्यावसायिक रूपमा प्रयोग भएका अन्डरग्राउन्डलाई प्रयोजन स्वरूप नै पार्किङका लागि प्रयोग गर्नु नत्र कानुन बमोजिम हटाइनेछ। महानगरले त्यति बेलामा सूचना जारी गरेको थियो जति बेलामा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रयोजन विपरीत प्रयोग भएका अन्डरग्राउन्ड संरचनामा धमाधम डोजर चलाइरहेका थिए। पोखराको सूचनापछि धेरैले प्रशंसा पनि गरेका थिए, तर समय सकिएको करिब 1 महिना बित्न लाग्दा समेत एकाध बाहेक कुनै पनि व्यापारीले अन्डरग्राउन्डमा बनाएका आफ्ना व्यावसायिक संरचना हटाएका छैनन्। महानगरले असोज 12 गते सृजना चोकमा एक औपचारिक कार्यक्रम गर्दै भूमिगत पार्किङ सुरु गरेको उद्घोष पनि गरेको थियो। दर्शक महानुभावहरू, पोखरामा अहिले व्यवसायीहरूले अटेरी गरेको पाइएको छ। यसपछि के हुन्छ भन्ने कुराको समेत अहिले निर्णय निस्किसकेको छैन। यसपछि यद्यपि के निर्णय गरिन्छ यस बारेमा पक्कै पनि तपाईहरुमाझ जानकारी लिएर आउने नै छौं। दाङको तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँमा फेला परेको 2 किशोर किशोरीको शव 3 दिनपछि आफन्तले बुझेका छन्। असोज 30 गते जंगलमा हत्या गरी खाल्डोमा पुरेको अवस्थामा फेला परेको दमार गाउँकी 15 वर्षीय रोशनी महतरा र सोही ठाउँमा बस्दै आएका दङ्गी शरण गाउँपालिका 6 थप गाउँका 14 वर्षीय शरद आचार्यको शव मंगलबार दिउँसो आफन्तले बुझिसकेका छन्। यसअघि दोषीलाई पक्राउ नगरेको भन्दै मृतकका आफन्तले शव बुझ्न मानेका थिएनन् भने पोस्टमार्टम गर्न समेत नदिने अडान लिएका थिए। स्थानीय प्रशासनसँग सहमतिपछि मंगलबार दिउँसो शव बुझेको रोशनीका काका टेकसिंह महतराले बताउनु भएको छ। मृतक दुवै जनाको पोस्टमार्टम राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा गरिएको छ। पोस्टमार्टम पछि आफन्तलाई शव जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख वीरबहादुर ओलीले जानकारी दिनुभएको छ। उनीहरूको शव शीतलपुरमा बबई नदी किनारमा अन्त्येष्टि भएको छ भने मृतकको शरीरमा चोटपटक देखिएकाले हत्या भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। प्रहरी प्रमुख ओलीले घटनाको विषयमा अनुसन्धान भइरहेको र नयाँ तथ्य फेला नपरेको बताएका छन्। घटनाको अनुसन्धानका लागि प्रहरीले 10 जना भन्दा धेरैसँग सोधपुछ गरिसकेको छ भने प्रहरी प्रमुख ओलीले घटनाबारेमा सूक्ष्म अनुसन्धान भइरहेको र केही व्यक्ति पक्राउ परेको पनि बताए, तर घटनामा उनीहरूको संलग्नता पुष्टि भइसकेको छैन भन्दै उहाँले बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले चुनेको संसदलाई मनपरी ढंगले भङ्ग गरेको बताएका छन्। ललितपुरमा सत्तारूढ गठबन्धनले आयोजना गरेको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले ओलीले राष्ट्रपतिलाई राति 2 बजे उठाएर समेत संसद भङ्ग गरेको टिप्पणी गरेका छन्। राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरियो, बिहान गरेको भए राति 6-7 बजेतिर गरेको भए पनि हुन्थ्यो। देउवाले भने त्यस्तो किसिमको लहरमा भङ्ग गर्न थालेपछि त के गर्नुहुन्छ गर्नुहुन्न, त्यसैले हामीले संसद बचाउन आवश्यक थियो। संविधान बनाउँदा नै कुनै पनि हालतमा संसद विघटन गर्न नपाइने उल्लेख गरिएको भन्दै देउवाले लोकतन्त्रमा आवधिक निर्वाचनको महत्त्व हुने बताए। तर उहाँले चुनाव हुने समयभन्दा 2 वर्ष अघि नै संसद भङ्ग गरिदिनु भएको थियो भन्दै शेरबहादुर देउवाले भनेका छन्। धरहरा भत्किएपछि बाँकी रहेको भागलाई सिसाभित्र नराखिने भएको छ। यसअघि धरहराको भग्नावशेषलाई सिसाभित्र सुरक्षित राख्ने गरी डिजाइन तयार गरिएको थियो भने तर स्थानीयवासीले सिसाभित्र राख्न नहुने माग गरेपछि धरहराको भग्नावशेषलाई खुला रूपमै सुरक्षित ढङ्गले राख्न लागि शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। स्थानीयवासीसँग सहमति गरेर धरहरा भाँचिएपछि बाँकी रहेको ठुटोलाई अहिलेको अवस्थामा राख्न लागि हो। विभागका पुनर्निर्माण इकाइका प्रमुख प्रभाकर लाल कणका अनुसार धरहराको बाँकी रहेको भागलाई अब प्रबलीकरण रेड फिट गरिनेछ भने त्यसपछि संरचनालाई केमिकल ट्रिटमेन्ट गरेर स्थायी बनाइनेछ भन्दै बताइएको छ। यानि कि धरहराको बाँकी भागलाई सिसाभित्र नराखिने बताइएको छ। अभिनेता सलोन बस्नेत विवाह गर्दैछन्। उनले आफ्नै प्रेमिका करिश्मा केसीसँग विवाह गर्न लागेका हुन्। हामी मङ्सिर 12 गते बिहे गर्दैछौँ, तर अहिलेसम्म कुन ठाउँमा बिहे गर्ने भन्ने पक्का भएको छैन। कुन होटलमा गर्ने भनेर बुझ्दैछौँ भन्दै उनले भने। उनीहरू केही वर्ष यता प्रेम सम्बन्धमा छन्। करिश्मा नेपाली एयरलाइन्समा काम गर्छिन्। उनी एयर होस्टेस हुन्। अभिनेता सलोन बस्नेत निर्देशक शोभित बस्नेतका छोरा हुन्। छोराको विवाह हुन लाग्दा आफू खुसी भएको निर्देशक शोभित बस्नेतले बताएका छन्। अभिनेता सलोन आगामी फिल्म मिलनको प्रदर्शनको पर्खाइमा छन् भने यो फिल्म कार्तिक 18 गतेदेखि प्रदर्शन हुँदैछ। नेपाली फिल्म क्षेत्रमा थुप्रै सेलिब्रिटीका सन्तानको पनि प्रवेश भएको छ। यस्तैमा अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेलको छोरा अथर्व उप्रेती पनि फिल्ममा डेब्यू गर्ने भएका छन्। बिहीबारबाट छायाङ्कन सुरु हुन लागेको फिल्म 9 नभन्नु ल 6 मा उनले बाल कलाकारको रूपमा अभिनय प्रवेश गर्न लागेका हुन् र फिल्ममा उनले नव अभिनेता आशीर्वाद छेत्रीको बाल्यकालको भूमिका निर्वाह गर्ने बताइन्छ। विकास राज आचार्यको निर्देशन रहने फिल्म 9 नभन्नु ल को 6औं श्रृङ्खला हो भने 9 नभन्नु ल को दोस्रो श्रृङ्खलादेखि अनुभव रेग्मी बाल कलाकारको रूपमा देखिँदै आएका थिए। तर अहिले उनी बाल कलाकारको रूपमा नसुहाउने भएपछि नयाँ कलाकार खोज्ने क्रममा निखिल र सञ्चिताको छोरा लिएको निर्देशक आचार्यले बताउनु भएको छ। फिल्ममा आचल शर्माको पनि मुख्य भूमिका रहनेछ। कार्तिक महिनामा सम्पूर्ण छायाङ्कन सक्ने लक्ष्य रहेको फिल्म नयाँ वर्षमा रिलिज हुनेछ भन्दै बताइएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने निर्वाचन केन्द्रित गलत सूचना प्रवाहलाई सामाजिक सञ्जाल मेटा मार्फत अनुगमन र नियमन गर्ने भएको छ। मंगलबार काठमाडौँमा आयोजित मेटा इन्टिग्रिटी समिटलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित भएर सामाजिक सञ्जालमा हुने प्रचार प्रसार तथा खर्चलाई मेटा मार्फत अनुगमन गरिने जानकारी दिएका हुन्। उनले आयोगले सामाजिक सञ्जालबाट हुने असामाजिक अमर्यादित चरित्र चिन्तन र क्रियाकलापलाई उपयोगी आवश्यक र मर्यादा बनाउनका लागि मेटासँग सहकार्य गरिएको स्पष्ट पारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत निर्वाचनको स्वच्छतालाई प्रभाव पार्न नदिने उल्लेख गरे पनि सामाजिक सञ्जालमा निर्वाचन केन्द्रित मिथ्या तथा भ्रमपूर्ण सामग्री प्रसारण हुन नदिनेका लागि मेटासँगको सहकार्य गरिएको उल्लेख गर्दै यसलाई आयोगले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्यो भन्ने ढङ्गले नबुझ्न पनि स्पष्ट गरेका छन्। यानि कि सामाजिक सञ्जालमा निर्वाचन प्रचार प्रसारका लागि गरिने खर्चको आयोगले अनुगमन गर्ने भएको छ। गुल्मी क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धन विरुद्ध बाँकी उम्मेदवारी दिएका नेपाली कांग्रेसका नेता डाक्टर दामोदर भुसालले उम्मेदवारी फिर्ता लिएका छन्। भुसालले पत्रकार सम्मेलन मार्फत उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका हुन्। उनले गठबन्धनकी उम्मेदवार रामकुमारी झाँक्रीलाई समर्थन गरेका छन्। भुसालको बाँकी उम्मेदवारी फिर्ता भएसँगै रामकुमारीलाई केही राहत भएको छ। गुल्मीमा यो क्षेत्रमा नेकपा एमालेबाट सचिव गोकर्ण विष्टको उम्मेदवारी छ भने गठबन्धनबाट रामकुमारी झाँक्री उम्मेदवार बनेपछि कांग्रेसका महाधिवेशन प्रतिनिधि भुसालले बाँकी उम्मेदवारी दिएका थिए। उम्मेदवारी कायम भएपछि भुसाल कांग्रेसबाट स्वतः निष्कासित भएका थिए, तर कांग्रेसले बाँकीहरूलाई कार्तिक 4 सम्मको अवसर दिएको छ। नेपाल वायुसेना निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको रकम तिरेको छ। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिद गर्न ऋण लिएकोमा कर्मचारी सञ्चय कोषको हकमा न्यारो बढी जहाज खरिदको सामा र ब्याज बापतको
53 करोड 9,55,281 रुपियाँ तिरेको निगमले जनाएको छ। नागरिक लगानी कोषको हकमा वाइबडी जहाज खरिद गर्दाको ऋण दायित्वको किस्ता बापतको 20 करोड रुपियाँ तिरेको छ भने दुबईलाई गरी कुल 73 करोड 9,55,281 किस्ता बापतको रकम भुक्तानी गरिएको निगमले जनाएको छ। विगत 3 वर्षदेखि निगमले सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण दायित्व भुक्तानी गर्न सकेको थिएन। वायुसेवा कम्पनीहरूले गरेको उडान कटौतीका कारण कर्णाली प्रदेशका विभिन्न गन्तव्यमा अलपत्र परेका यात्रुको उद्धार हुने भएको छ। मंगलबार वायुसेवा सञ्चालक संघका अध्यक्षतामा काठमाडौँले बसेको सरकारवालाको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा दुर्गम भेगमा जहाज उडाउने कम्पनी समिटियर तारा एयरका प्रतिनिधि, कर्णाली प्रदेशका जनप्रतिनिधि सहितको उपस्थिति थियो। बैठकले कर्णाली प्रदेशमा अलपत्र परेका सम्पूर्णलाई चाँडो भन्दा चाँडो उद्धार गर्ने निर्णय गरेको संघले जनाएको छ। कर्णाली प्रदेशमा हालको विद्यमान परिस्थितिलाई मध्यनजर गर्दै वायुसेवा कम्पनीहरूसँग भएका स्रोत साधनको पुनः उपयोग गर्ने निर्णय समेत बैठकले गरेको छ। हवाई यातायात निर्बाध रूपमा सञ्चालन गर्न, शान्ति सुरक्षाको प्रत्याभूति गर्ने, स्थानीय प्रशासनको ध्यानाकर्षण गराउने निर्णय समेत भएको छ। यानि कि कर्णाली प्रदेशमा अलपत्र हवाई यात्रुको उद्धार गरिने बताइएको छ। दर्शक महानुभावहरू, स्वास्थ्य मन्त्रालयका 5 गल्ती जसले डेङ्गु महामारी फैलायो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, ती 5 कारणहरू के रहेका छन् र त्यस कारणले गर्दा कसरी डेङ्गु फैलियो, आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। तथ्याङ्क विश्लेषणमा चुक्नु। डेङ्गुले भयावह अवस्था ल्याउनु पछाडि एउटा प्रमुख कारण हो रिपोर्टिङ तथा तथ्याङ्क सङ्कलन गरेर विश्लेषण गर्नमा चुक्नु। यसमा सरकार चुकेको छ। त्यसैगरी कमजोर नेतृत्व। स्वास्थ्य मन्त्री भवानी प्रसाद खापङले डेङ्गु संक्रमण सुरु भएदेखि नै सरकार संवेदनशील रहेको र नियन्त्रणको लागि परेको तर्क गरिरहे। उनको त्यही शब्द सापटी लिँदै इडिसिटीका प्रमुख डाक्टर चुम्मनलाल दास नेतृत्वको तह उच्चका अधिकारीले बनी बनाऊ जवाब दिए। मन्त्रालयले काममा देखाएको सुस्त गतिले साबित गर्छ कमजोर नेतृत्वकै कारण स्वास्थ्य क्षेत्र थला परेको छ। यानि कि कमजोर नेतृत्व पनि मुख्य कारण रहेको छ। त्यसैगरी गाउँदेखि केन्द्रसम्म समन्वय सुन्ने। डेङ्गु संक्रमण समुदाय स्तरमा फैलिसक्दा पनि सरकारले देखिने गरेर नियन्त्रण पहल नगरेको र स्थानीय तहले आफ्नो दायित्व निर्वाह नगरेको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको भनाइरहेको छ। त्यसैगरी दक्ष जनशक्ति व्यवस्थापन गर्न नसक्नु, लामखुट्टे लगायतबाट सर्ने रोगको अनुसन्धान तथा नियन्त्रणका लागि काम गर्ने एन्टोमोलोजिस्ट कीट विज्ञान विशेषज्ञको दरबन्दी नै छैन। त्यसकारण दक्ष जनशक्ति व्यवस्थापन गर्न नसक्नु पनि मुख्य कारण हो। त्यसैगरी खोज तथा नष्ट अभियानलाई बुझाउन नसक्नु। डेङ्गु नियन्त्रण गर्न नसक्नुमा खोज तथा नष्ट अभियानलाई समुदाय स्तरमा बुझाउन सरकार चुकेको जनस्वास्थ्य विज्ञको बुझाइरहेको छ। त्यसैगरी आउने वर्ष झनै चुनौतीपूर्ण पनि रहेको भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीले बीपी कांग्रेससँगको गरेको तालमेल तोड्न डडेलधुरा कमिटीलाई निर्देशन दिएको छ। केन्द्रमा भएको सहमति विपरीत डडेलधुरा प्रदेश सभा खमा डाक्टर तारा प्रसाद जोशीले उम्मेदवारी दिएका थिए भने जिल्ला कमिटीले बीपी कांग्रेससँग तालमेल गरेको थियो। यो सहमति अनुसार एकीकृत समाजवादीले प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध उम्मेदवारी दिएका कांग्रेस बीपीका कर्ण मल्ललाई र प्रदेश सभा खमा बीपी कांग्रेसले जोशीलाई सघाउनु पर्ने हुन्थ्यो। तर एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले 24 घण्टाभित्र उम्मेदवारी निष्क्रिय बनाउन केन्द्रीय सदस्य जोशीलाई निर्देशन दिएका छन्। साथै जिल्ला अध्यक्ष कविन्द्र विष्टलाई पार्टी निर्णय विपरीत काम नगर्न निर्देशन दिएको छ। यानि कि डडेलधुरामा बीपी कांग्रेससँगको तालमेल तोड्नु भन्दै एकीकृत समाजवादीले भनेको छ। भारत्तोलनको 81 किलो तौल समूहका पुलिसका विकास थापाले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पद जितेका छन्। उनले क्लिन एन्ड जर्कमा 139 किलो तौल उठाएर राष्ट्रिय कीर्तिमान बनाएका हुन् भने उनले स्न्याचमा 112 किलो गरी कुल 251 किलो तौल उठाएका हुन्। यसअघि 81 किलो तौल समूहको क्लिन एन्ड जर्कमा विकास भट्टको नाममा 138 किलो तौल उठाएको राष्ट्रिय कीर्तिमानी थियो भने जसलाई विकास थापाले तोडेका हुन्। चोट बोकेर खेलेका उनले स्वर्ण जितेपछि खुसी व्यक्त गरे भने चोटका बावजुद पनि मैले अपेक्षा गरेको नतिजा निकाले, धेरै खुसी छु भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 4 गते जनतासँग टेलिफोनमा कुरा गर्ने भएका छन्। कल केपी बा नाम दिएको आफ्नो फोटोसहितको पोस्टर सेयर गर्दै ओलीले फेसबुकमा स्ट्याटस लेखेका छन्, कार्तिक 4 गते म तपाईको सम्पर्कमा हुनेछु, आउनुस् कुरा गरौँ। ओलीसँग कुरा गर्न चाहनेले उनको फेसबुकको मेसेज बक्समा आफ्नो नम्बर दिनुपर्नेछ भन्दै बताइएको छ।
बालबच्चाको हातखुट्टा वा हड्डी भाँचिएको छ भने सामान्यतया त्यो चाँडै जोडिन्छ, तर बुढीउली उमेरमा हातखुट्टा वा हड्डी भाँचिएमा त्यस्तो अवस्थामा हुँदैन। चिकित्सकका अनुसार उमेर ढल्किँदै गएपछि हड्डी कमजोर हुँदै जान्छ। यस्तो अवस्थामा हातखुट्टा भाँचिए उनीहरूको उपचार कति छिटो गर्नुपर्ने हुन्छ, हड्डी जोडिन कति समय लाग्छ, यसै विषयमा वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर दिपेन्द्र पाण्डेले भनेका छन्। बुढेसकालमा हड्डी भाँची जोडिन धेरै गाह्रो हुन्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।